हामी फोटोसप सिक्दैछौँ र आज फोटोसप अन्तर्गत हामी चाहिँ एउटा पोस्टर बनाउन सिक्दैछौँ है। यो फोटोसपमा चाहिँ पोस्टर बनाउन सिक्दैछौँ हामी युजिङ द वेब थप। ओके, एउटा अब टेस्ट होइन, टेस्टको लागि र सुरुमा म न्यू फाइल लिँदैछु। न्यू अन्तर्गत 7x7 इन्च लिएर मैले क्रिएट गरेँ। 7x7 इन्चको यो है, यहाँदेखि यहाँ 7 इन्च, यहाँदेखि यहाँ 7 इन्च मेरो एउटा पोसेँ र म यहाँनिर न्यू लेयर लिएँ र न्यू लेयर अन्तर्गत म यहाँ ग्रेडियन्ट लिएँ। तर ग्रेडियन्टभित्र यहाँबाट आफूलाई अब जुन मनपर्छ लिन सक्यो है। अब म चाहिँ यहाँबाट कुनै एउटा यही इनबिल्ट ग्रेडियन्ट युज गर्छु र यो लिँदैछु भाइ। र म यहाँदेखि यहाँसम्म ड्र गर्दैछु द्याट। तर यो अलि खासै मन परेन मलाई। पर्पल पिङ्क रेड अन्तर्गत कस्तो छ कुनै मन पर्ने छ नि त रेडमा? रेड यो होला है, दिक्कै कैसा आता है। र यो ड्र गरिसकेपछि है यसमा म सिम्पल एउटा गोगलमा जाँदैछु र गोगल अन्तर्गत यहाँनिर तेज के आउने यसका इमेजेस एउटा नयाँ लर्न पर्ने मलाई चाहिएको कुरै भेटेन मेरो है। तेजमा यस्तो पनि लगाउँछ ल, यस्तरी चाहिएको थियो तपाईँ दुइटा मात्रै। यो पनि ठिकै छ तर अब यता उस्तो मलाई सिङ्गल ह्यान्डमा चाहिँ यो not bad. It's in one hand. It's something to be added. Copy image, Photoshop, paste image, copy T, every ठुलो image छ, सानो गरेर गरौँ। र यसमा मलाई चाहिएको भनेको ह्यान्ड मात्रै र म ह्यान्ड मात्रै सिलेक्ट गर्छु है। बोल्दै अलिकति राम्रोसँग सिलेक्सन गर्दैन कि फेरि मजा आउँदैन। सेलेक्ट गर्ने है, नेक्स्ट सेलेक्ट गर्दैछु। यति भइसक्छ मलाई। मास गरिदिएँ मैले, कन्ट्रोल टी गर्दैछु मैले, मेगा साइडबाट हाल्दैछु नेदे ठिक थियो। अनि मिलेर के यो पिक्चरको क्वालिटी नै भएन पहिलो नम्बरमा। यत्रो 5 त हाल्दा पनि अलिकति यो क्वालिटी आएन कि यसको। कन्ट्रोल एल गरेर थोरै डार्कनेस नो लाइटनेस चलेगा चलेन कोही बात नहीं। र अनि यहाँनिर के टेक्स्ट लेखिदिउँ है, सिम्पल पोस्ट चाहिँ एकदम सिम्पल पोस्ट हो भनेसमै फाइभ गरौँ पछि चाहिँ गर्दा पाइन्छ हामी होइन। महान चाड इन क्लास कन्ट्रोल टी थोरै ठुलो गर्थ्यो नाइस भाइ। महान चाड तिनीहरूको नि नेपाली चेलीहरूको यता हुन्छ होइन, नेपाली नै गल्ती लेखिदिने नेपाली चेलीहरूको महान चाड हरितालिका त्यस्तो लेखौँ होइन। जस्तै म कपी गरेँ त्यो त चाहिँ यहाँनिर हरितालिका लेख्नु भयो। हरितालिका तिजको त्यो हरितालिका तिजको कसको यो तिज यो यता हुन्छ यस्तो हुनु पऱ्यो ल। हरितालिका तिजको शुभकामना त्यसको फोन चाहिँ सिबी बिहानीमा राख्दाखेरि एकदम बेस्ट लाग्यो भइहाल्यो। त्यसैमा तल राख्दैछु है। र यसको फोन चाहिँ म वाइट गर्दैछु, पहिले वाइट गर्नुपर्ने। डन फर्स्ट सुरु गरिदिउँ। त्यसपछि यसलाई कसरी राखौँ, यसलाई बाइक फर खाने अनि कलर पनि चेन्ज गर्न पऱ्यो। कलर भाइटैमा राखिदिउँ कि रातोमा सक्दैन, भाइटै ठिक छ भाइ, वाइट नै हो त्यसो भए वाइट नै हो त्यसो। र यस्तो पनि
यसमा पनि व्हाइटै राखिदिउँ मैले र यसको लेयर स्टाइल चाहिँ म यहाँबाट है फरै लेयर सेक्सन पनि हेर नै आउला पर्ने चाहिँ स्ट्रोक दिएँ मैले अनि यसको आउटर ग्लो पनि साइज थोरै भएको opacity बहुत रेस्टिङ बस रातो कलर फिक्सै भयो ओके र यसको यो लेयर स्टाइलले कपी गर्न पर्यो है होइन कपी लेयर स्टाइल र यसमा गएर पेस्ट गर्थ्यो यिनीहरूले राइट क्लिक एन्ड फेस लेयर स्टाइल आज फेस लेयर स्टाइल हुन्छ र यसमा पनि राइट क्लिक फेस लेयर स्टाइल सबै सेम भयो फेरि होइन र यसमा थोरै स्टाइलिङको लागि चाहिँ म के गर्दैछु भनेपछि त्यहाँनिर है एउटा यो कर्नर हुन्छ नि कर्नर राखौँ त कर्नर भन्नाले पनि यसमा कर्नर फेरि अर्कै होला कर्नर चाहिँ यो कोही ठिकै छ होला त त्यहाँहरू पहिला त्यही ठिक छ यही राइट क्लिक मैले गर्दैछु कपी इमेज र यसमा गएर मैले गर्दैछु फोटोसपमा पेस्ट इमेज र अब एउटै छ यसलाई मैले चाहिँ गर्दैछु के भनेपछि अब पोलिगन लाग्छ पनि त्यसै सेलेक्ट गर्दैछु यहाँबाट मलाई चाहिँ टुप्याउँदैछु यसको फेरि र म कन्ट्रोल सिफ्ट जे गरिदिएँ है तलको मलाई चाहिएन मलाई यो माथिको मात्रै छ यसको इरेजर लिएर चाहिँ म डिलिट गर्दैछु यसलाई राख्नु फेरि र यसको जुन यो ब्ल्याक कलर छ यसलाई म कन्ट्रोल प्रेस गरेर यसमा क्लिक गर्दैछु र यसमा म फेरि गर्दैछु हाई कलर कन्ट्रोल डी एन्ड नाउ यो गएर हाई टी कन्ट्रोल टी गरेर म चाहिँ गर्दैछु सानो जस्तै म हेरेर राख्दैछु त्यो तल राख्दै भन्न हेरे पछाडि हो त्यसरी यो कसको यो अप्लाई भइरहेछ नि यो खेत आउट यो अब टेक्सनलाई बाँच्नेर र माथि राखेर एरेज गरिदिनु नि हुन्छ अलिकति सानो गर्नु पर्ला नि फरक थोरै सानो थोरै रोटेट गरिदिनु चाहिँ यहाँनिर लागि यो चिन्जेस र एउटा अरू म यसलाई कपी गर्दैछु है यहाँबाट यता साइडमा जस्तै मैले कन्ट्रोल टी गरेँ राइट क्लिक एन्ड क्लिक होरिजेन्टल क्लिक भर्टिकल पनि गरिदिएँ मैले यसलाई यहाँनिर र टिजमा के खाइन्छ के बनाइन्छ टिज कोड्स क्या हुने रहेछ हेर त त्यसको डर रेको बनाउँदैछ होइन यो राख्दैछ है कफी इमेज र यसलाई चाहिँ म यहाँनिर राख्ने भनेर सोचिरहेको छु क्या र यसको फेरि ब्याकग्राउन्ड पनि हटाइदिनु पर्यो है यो काम गर्नु 10 मात्रै छ त्यही भएर काम गर्नु चाहिँ म 32 आएको होला यति राखेर मैले यो भयो अरे यति घटाएर है अरे बहुत धेरै गयो त हटाउने कसरी त्यसले ठिक छ विरेदरबाट पनि उडेको छ छैन केही छैन र इरेजरै युज गरिनु त यसको हार्डनेस कम गर्छु भाइ हार्डनेस बढी गर्नु पर्यो यस्तै मेडिको फेरि अलिक खासै राम्रो रिजल्ट आउँदैन कि त्यो यस्तै यसरी गर्नुभन्दा त सेलेक्ट गरेर गराएको भए सन भयो त्यही छैन एकछिनको लागि त अब यो पनि मिटिने साझै यो त हातमा राखेर यस्तै गरेको त अनि यहाँ के राख्ने त यहाँ खाली भयो क्या त्यही एकजना नारीहरूको फोटो राखिने यस्तो होइन राम्रो त नाचे त्यो ब्ल्याक एन्ड व्हाइटमा नाचेको होला डिफ्रेन्ट ब्ल्याक आर्टिस्ट डान्स डेन्स होइन टिज डान्स भाइ फोन होला उयो लगाउनु चाहिँ
यो अलिकति यो गर्न मिल्दैन कि अलिकति सिङ्गल भएको भए हुन्थ्यो यो ठिक छ यो जहाँ सिङ्गल त असुविधै आउँदैन यो लिदी होइन एउटा मात्रै छ हुन्छ साह्रै ब्ल्याक गरेर राखिदिउँ ब्ल्याक गर्नु त सक्छौ नि होइन अलिकति सुहाउने राखिदिउँ भन्ने सोचाइ हो कि मेरो बस सानो साथमा राखिदिन्छु अर्को चलिहाल्छ यति ठुलो साइजमा हेर्दा छु त्यो यहाँनिर यसलाई ब्याकग्राउन्ड हटाएर म जाँदैछु ब्याकग्राउन्ड कसरी हटाउँ सेलेक्ट हेरेर थियो 12 बज्छ सब्जेक्ट गरिदिएँ मैले है भयो र यसलाई चाहिँ म डिलिट गर्दैछु सेलेक्ट इन्भर्स गरेर डिलिट गर्दैछु मलाई समस्या नहोस् भनेर र यसलाई यहाँ राखेर यसलाई चाहिँ म कन्ट्रोलसँग फेरि यसमा क्लिक गर्दैछु र यसलाई म ब्ल्याक कलर सिल गरिदिएँ के देखिन्छ अलि सुहाउँदैन क्या होइन यस्तो नि यस्तो हेर यस्तो ठिक छ भने यस्तो थोरै ठुलो गरिदिन्छु म यति थोरै ठुलो गरिदिएँ र यसको ओपेसिटी चाहिँ थोरै डाउन गरेर यस्तरी यो सिम्पल डिजाइन गर्न सक्यौँ है त्यसको लागि बहुत सिम्पल डिजाइन थियो सब्सक्राइबरले सक्यो हामीलाई ओ माई गड सिम्पल थिएन होइन सुरुबाट सोचेर डिजाइन गरेर त टाइम लाग्छ नि सुरुमा नयाँ जब यस्तो पुस्तक जब कि यो संसारमै छैन त्यो बनाउनु समय लाग्छ ओके यस्तरी यो एउटा सिम्पल डिजाइन तयार पार्नु सक्यो होइन सकिन्छ बनाउन ओके किप वाचिङ टु प्र्याक्टिस थ्याङ्क यू